खाना चाहिँ यो हो, आधा खाना खाइसकेको छु, अब चाहिँ यहाँदेखि निक्लिनु पर्छ भन्नु रहेछ। हेलो एभ्रीवान, वेलकम टु ब्याक माई युट्युब च्यानल। म पनि सन्चै नै छु अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्छु। अनि तपाईँ न्यू डे न्यू ब्लग भिडियो आज चाहिँ भन्दाखेरि फेरि म शान्ताको होस्टमा नै आएको छु खाना खानुको लागि तपाईँको। अब यहाँदेखि चाहिँ मैले निक्लिनु पर्ने हुन्छ एकछिनमा, तपाईँको खाना खाइसकेपछि 5-10 मिनटमा छिटो खाना खाएर, किनकि मैले 11 बजे नै लगिङ हुनुपर्ने हुन्छ क्या, तपाईँको 11 बजेतिर लगिङ हुनुपर्ने हुन्छ। त्यही भएर मैले सिधै जल्दी खाना खाएर त्यसमा ब्रेक मिल्छ क्या मलाई, 10 मिनट जति 5 मिनट जति ब्रेक मिल्छ, अनि त्यो 10 मिनटको भित्र खाना साना खाएर निस्किनु पर्छ। अहिले चाहिँ यो शास्त्री नगरमा चाहिँ म चाहिँ यो देख्न सक्नुहुन्छ, शास्त्री नगर हो तपाईँहरू, शास्त्री नगर तपाईँहरूलाई म बार बार यहीँ नै आउने गर्छु नि त, यो शास्त्री नगरमा छु। अब चाहिँ म खाना खानु गइरहेको छु कि, अब खाना खाना खाएर फेरि निस्किनु पऱ्यो। सो फाइनली साथीहरू चाहिँ भन्दाखेरि खानाको लागि रेडी छौँ, खालि रोटी मिल्दैन, खालि राइस मात्रमै छ भने चाहिँ रोटी रेडी छैन, अब राइस प्लेटमा रोटी पनि आउँछ क्या, अब त्यो चाहिँ खाएर फेरि निस्किनु पऱ्यो भन्नुपर्छ यहाँदेखि। अनि म 5 मिनट जति ब्रेक हुनसक्छु क्या, फेरि अनलाइन हुनुपर्ने हुन्छ, नत्र फेरि मेरो त्यो जो बुक गरेको छ नि त केक, त्यो सिधै क्यान्सल हुन्छ, फेरि पेनाल्टी लाग्छ मलाई। अङ्कलले चाहिँ खाना रेडी गरिरहेको छ होइन, रेडी गरिसकेपछि फेरि खाना खाना खानु पऱ्यो। यो चाहिँ यस्तो छ रेस्टुरेन्ट, तपाईँहरूलाई पहिले पनि देखाएको थिएँ, अझ म देखाइदिन्छु। यो तपाईँको बाहिरको भ्यू हो, अनि यसको साइडमै चाहिँ म रोकेको छु, एकछिनको लागि वेट गरिरहेको छु, अब चाहिँ यहाँदेखि खाएर फेरि निक्लिनु पऱ्यो साथीहरू। खाना चाहिँ यो हो, आधा खाना खाइसकेको छु, अब चाहिँ यहाँदेखि निक्लिनु पर्छ भन्नु रहेछ। चट्टो बाह्र खाना साना खानु पऱ्यो साथीहरू, के गर्ने। सो फाइनली साथीहरू, अहिले चाहिँ भन्दाखेरि शास्त्री नगरको यहाँनिर चाहिँ जो मैले भन्थेँ नि त 10 वटा किचन छ भने त्यहाँनिर चाहिँ रोकेको छु, किनकि यहाँनिर पनि अर्डर लाग्न सक्छ। त्यही भएर सूर्यको किरण पनि यस्तो पोलिरहेको छ नि, लास्टै पोलिरहेको छ है सूर्यको किरणले चाहिँ तपाईँको होइन। अब एकछिन वेट गर्नु पऱ्यो, यहाँनिर चाहिँ अर्डर लाग्छ लाग्दैन, खाना साना खाएर फेरि त्यहाँदेखि निस्किसकेको छौँ। खाना खाएर नै यहाँनिर आएको हो, खाना खाइसकेर त्यहाँनिर चाहिँ खालि राइस मात्र खाएको, अर्डर चाहिँ बजिहालेको जस्तो लागेर। अनि सो फाइनली साथीहरू, अहिले चाहिँ शास्त्री नगरमा छ, अहिले चाहिँ यो देख्यो होला तपाईँहरूलाई, यसमा क्या अस्ति तपाईँको रिक्सा धर्थ्यो कि, गटर हो क्या, रोडको माथि गटर हुन्छ यहाँ तपाईँको पुरै ठाउँमा क्या तपाईँको, अनि तपाईँको त्यहाँनिर चाहिँ त्यो गटरको चाहिँ साफ गर्नको लागि जाम भएको होला, त्यहाँदेखि चाहिँ त्यो गटरको काम चालु छ भन्दाखेरि 10x10 फुट यता 10 फुट चौडा 10 फुट लम्बाइ होला त्यो गटरमा चाहिँ, त्यो खाडलमा चाहिँ रिक्सासित खसेर रिक्सा पुरै कचाङ कुचुङै भयो, मान्छे रिक्सा धेरै टुट्यो क्या, उसको बजाजको जो रिक्सा हुन्छ नि त्यो धेरै ऊ हुन्छ क्या, पक्का हुन्छ क्या, एकदम तगडा हुन्छ, तैपनि माग्छौँ त्यो बजाजको रिक्सा टुटेर खतरनाक टुटेको क्या, फेरि मान्छे फेरि हस्पिटल लगेर छन्, अनि त्यही भएर यहाँ धेरै बाँचेर बस्नुपर्छ क्या। मुम्बईमा के हुन्छ भन्दाखेरि, इन्डियामा तपाईँको मुम्बईमा मेन मुम्बईमा चाहिँ तपाईँको पुरै गटरै गटरले भरेको मुम्बई एउटा ठाउँ हो, त्यसको माथि रोड भयो बिल्डिङ भयो त्यसको माथि बनेको हुन्छ क्या गटरको माथि, अनि तपाईँको त्यो गटरमा के खस्यो भने जिन्दगी खतम, फेरि रातिमा मात्रै हुन्छ, फेरि यहाँ गटरको काम चाल रातिमा साफ गर्ने गर्छ यिनीहरूले, रोडको जो पनि गटरहरू जाम भएको हुन्छ नि रातिमा नै साफ गर्ने गर्छ क्या। अनि अस्ति देखेको मलाई नै डर लाग्यो क्या, म पनि कतिखेर स्पिडमै चलाएर आउँछु क्या आफ्नो गाडीहरू, अर्डर हान्दा हान्दा स्पिडमा भागेर आउँछु, यताउता अलिक ध्यान त हुन्छ, तै पनि बाई मिस्टेक भइदियो भने त्यो रिक्सावाला दिनमै लडेको, दिनमै पनि भनौँ न राति हो त यो कुरा हुन्थ्यो, दिनमै म पनि बााउन्ड्री लगाएको त्यो स्पिडमा थियो, त्यो सिधै खाटोमा घुसिरहेछ, ओभरटेक गरेर होला नि त राइडदेखि ओभर, यो राइडमै छ फेरि खाडल चाहिँ तपाईँको, अनि ओभरटेक गऱ्यो होला त्यही भएर सिधै त्यसमा परेको, झन्डै मान्छेहरू थिए कि थिएनन् थाहै भएन मलाई, त्यति तर त्यो यहाँनिर चाहिँ रिक्सा चाहिँ राखेको थियो त्यो देखेको मैले, यस्तो डेन्जर डेन्जर हुन्छ क्या, त्यही भएर गाडीहरू स्लो नै चलाउँदा ठिक होला जस्तो लाग्छ, जे जिन्दगी जे त जिउनु छ भने चाहिँ तपाईँहरूले स्लो गाडी चलाउँदै राम्रो हुन्छ। तपाईँको अर्डर पनि आएर होइन एकचोटि वेट गरेर किन हो त, अर्डर नै झरेर राखेको त मलाई त टेन्सन भएर आयो, गर्मी पनि लास्ट नै बढेर आयो नि त तपाईँहरूलाई, अब छिटो फाइनली साथीहरू चाहिँ अर्डर चाहिँ मैले 11 आम गरेर जानुपर्ने हुन्छ, म लिफ्टमा घुसिसकेको छु, एन्ट्री सेन्ट्री गर्नुपर्छ, अहिले चाहिँ वाचन भन्नु लाग्यो, अब मलाई सबै चिज त्यसले एन्ट्री गर्यो, नाम नम्बर लेख्यो एड्रेस लेख्यो मेरो, तर त्यसले साइन हाल्नलाई मलाई भन्यो, अब त्यो सानोतिनो काम गर्यो त्यसले गर्दा के हुन्थ्यो र, म त्यो भन्नुभएको भाइ त्यस्तो हुँदैन भनेर भनिरहेको क्या, कस्तो उल्टो सिस्टम थियो क्या, साइन किन हाल्ने, साइन थोरै नै पर्मानेन्टली किन, म अफिसको काम गरिरहेको छु बिल्डिङमा घुसेर आउँदा त्यो साइन तिमी तिमी नै हाल्नु भनेको, त्यसले चाहिँ मलाई कन्फ्युज। फाइनली साथीहरू चाहिँ भन्दाखेरि अर्डर दिइसकेको छु, अब यो बिल्डिङको भ्यू देखाउँछ तपाईँलाई यहाँ,
बाहिर चाहिँ तपाईको जे जे आवाज गर्न मिल्दैन त तपाई दुईटा रूम छ नि थाहा भएन फेरि पेन्डेला पनि मलाई हैन लिफ्ट चाहिँ आइसकेको छ मेरो 11 मा पनि यहाँ चाहिँ भइन्न पर्यो भनेको छ अर्डर गरेर दियो क्यास क्यास आइराख के यार क्यास नै क्यास अर्डर आएर अलिकति अप्ठ्यारो हुन्छ कतिखेर फेरि रातिमा अप्ठ्यारो हुन्छ क्या रातिमा के भन्दाखेरि फेरि कुनै पनि ब्याङ्क बन्द हुन्छ अनि ट्रान्सफर गर्ने मान्छेहरू पनि जो मोबाइलको दोकानहरू हुन्छ नि त्यो पनि बन्द हुन्छ अनि रातितिर धेरै नै दुःख जिन्दगी बितिन्छ क्या क्यास आयो भने चाहिँ फेरि अर्डर हान्नै सक्दैन अर्डर फेरि ब्लक भइहाल्छ मेरो अर्डर आउने बन्द भइहाल्छ एकछिनको लागि आइडी ब्लक हुन्छ क्या त्यो पैसा नभऱ्यो भने क्यास लिएपछि 1500 लिमिट हुन्छ 1500 माथि लियो भने सो भाइले साथीहरू अहिले चाहिँ भन्दाखेरि अब चाहिँ म बाहिर आएको छु बिल्डिङको तपाईँको बिल्डिङको नाम चाहिँ तपाईँको सेकेत भनेर चाहिँ छ सकेत भनेर चाहिँ बिल्डिङको नाम चाहिँ रहेको छ अनि यहाँनिर चाहिँ भाइ सायद स्कुल रहेछ स्कुल सानो बच्चाहरू खेलेको खेलेछ भने यहाँ मस्तसँग एन्जोय लिएर मस्तसँग खेले खेलेछ यो बाहिरको भ्यू यताको हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अनि स्कुलको बच्चाहरू त्यहाँनिर छ अनि म चाहिँ यहाँनिर चाहिँ अब एकछिनमा निक्लिरहन्छु होइन यहाँदेखि फटाफट जहाँनिर चाहिँ अर्डर हुन्छ त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ क्या फेरि तपाईँहरू ब्याक साइडमा हुनुहुन्छ भने लोकेसनबाट जाने हाई अर्डर देखाउनुहुन्छ यहाँनिर चाहिँ मोबाइलमा त्यो साइडमा गएन भने चाहिँ अर्डर कम नै आउने चान्स हुन्छ र अब त्यो साइडमा जानुहुन्छ भने तपाईँहरूलाई अर्डर छुट्टै छुट्टै दिने गर्छ क्या त्यही भएर म अब त्यही जानु सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि तपाईँको म बान्द्रामा छु बान्द्रा वेस्टमा चाहिँ तपाईँको साउथ इन्डियन ब्याङ्क भन्ने छ यहाँनिर चाहिँ यो तपाईँको भन्दाखेरि लिङ्को रोडको अलिकति यता राइट साइडमा पर्छ पश्चिम साइडमा त्यहाँनिर चाहिँ म छु अब चाहिँ यहाँनिर चाहिँ गइरहेको छु म दोस्रो साइडमा चाहिँ अनि सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि चाहिँ म तपाईँको खेरबाडीमा आइसकेको छु खेरबाडीमा चाहिँ म यहाँनिर चाहिँ रोकेर तपाईँको रेस्ट गरिरहेको छु अब चाहिँ रुममा जानु पऱ्यो होइन कामसाम सिद्धाएर आइसक्यो कहिलेकाहीँ थाक्यो भने चाहिँ आज चाहिँ यस्तो थाकेको जस्तो महसुस भएन कहिलेकाहीँ चाहिँ लास्टै थाकिन्छ क्या यस्तो निटेर लागेर हुन्छ कि चेपचेपै आँखा चेपै हुन्छ बार बार अरू चाहिँ छैन अरे त्यहाँनिर चाहिँ अहिले भन्दाखेरि खेरबाडी भन्ने चाहिँ जहाँनिर चाहिँ म मान्छे टुटेको छु भन्दै थिएँ नि त तपाईँहरूलाई पहिले पनि भिडियोहरूमा त्यो भिडियोको त्यहाँनिर चाहिँ छु मान्छेको त्यहाँनिर चाहिँ अब एकछिन अब मैले रुममा जानुपर्ने हुन्छ यता फेरि पुरा काम चालु छ बााउन्ड्रीभित्र पुरा चाहिँ यसरी लागेर अनि त घरको अहिले चाहिँ पनि दामी बनाएर चाहिँ यहाँनिर चाहिँ पार्किङ गर्नुको लागि जस्तो लागिरहेको मलाई प्लस्टर गरेर चाहिँ दामी बनाएको छ कि त अनि यो बाटो भएर अब चाहिँ रुममा जानु पऱ्यो अनि यो चाहिँ हाइवे पर्छ हाइवेबाट नै आएको अनि तपाईँको अब तपाईँहरूलाई नेक्स्ट ब्लग भिडियो मिलाउनु होला साथीहरू होइन अब किनकि फेरि नाइटमा चाहिँ काम गर्नु पऱ्यो होइन नि त अब कन्टिन्यू ब्लगिङ गर्न सकिँदैन क्या लङ टाइमसम्म तपाईँको 10-15 मिनटसम्म ब्लगिङ गर्न सकिन्छ लाइफ स्टाइल देखाउनु सकिन्छ त्यो कारणले चाहिँ भन्नुपर्छ अनि काममा पनि अलिकति फोकस दिनु पऱ्यो होइन र अलिकति दुई पैसा आउनु पऱ्यो त्यही भन्न चाहन्छु सबैजनालाई नेक्स्ट ब्लग भिडियो मिलाउँला भाइ चाहिँ टेकेर आफ्नो ध्यान राख्नु बाई बाई युट्युबमा भिडियो हेर्नुहुन्छ भने चाहिँ कैलाश खान ब्लग लाइक सब्सक्राइब पुग्दिनु होला अनि फेसबुक कामी ब्लग भने चाहिँ फेसबुकमा आउँछ लाइक फलो सेयर गरिदिनु होला अनि तपाईँको चाहिँ इन्स्टाग्राममा चाहिँ तपाईँको कामी ब्लग भनेर सर्च गरेर फलो गरिदिनु होला त्यही नै भन्न चाहन्छु आशा गर्छु तपाईँहरू माझमा मेरो ब्लग हेर्नुहुन्छ होला भन्ने आशा गर्छु त्यही नै भन्न चाहन्छु बाई बाई सबैजनालाई जय नेपाल।